नमस्कार सबैजनालाई। म यस गाउँकै बासिन्दा हुँ। मेरो नाम नौली स्याङ्बो। 5 पोखरी थाङपाल गाउँपालिका वार्ड नम्बर 2। यो 2072 सालको महाभूकम्पले लथालिङ्ग बनाएको अवस्थामा पुनर्निर्माणको छोटो भिडियो हामी टिम मिलेर बनाएका छौँ। दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु। नमस्कार, म चाहिँ सुब्बा तामाङ। हामीले यो सानो गाउँको यसो बिरुवा सिजन हाम्रो सबै साथीभाइहरू टिम मिलेर तपाईँले दिदीबहिनीहरूले मन मार्नुहुन्छ होला मेरो अनुरोध गर्दछु। नमस्कार, मेरो नाम बिमबहादुर शर्मा हो। म यहीँको बासिन्दा हुँ। सबैजनालाई नमस्कार छ मेरो तर्फबाट। नमस्कार, मेरो नाम चाहिँ अन्जली लामा हो। म त यही गाउँको बासिन्दा हुँ। अनि हामी 4 जना टिम मिलेर एउटा सानो भिडियो बनाएको। नमस्कार, म चाहिँ बिमबहादुर योन्जन। यस 5 पोखरी थाङपाल गाउँपालिका वडा नम्बर 2 साबित बरुवा वडा नम्बर 3। घर चाहिँ भनौँ अब वैशाख अन्तिममै 2075मै भयो होला। लगभग मेरो अनुमानमा ढुवानी एन्देन सामान यता ढकर्मी मिस्त्री गर्दाखेरि लगभग 5 लाखको अनुमान चाहिँ गएको छ। यो चाहिँ हामीले भनौँ न टोलमा सापट्टि अथवा आफूले पनि अलिकति खर्च पनि गर्नु, साथीहरूबाट अलि सापट्टि पनि गऱ्यो। पहिले किस्त ल्यायो, त्यो सापट्टिको चुक्ता पनि गऱ्यो। त्यसै गरी अलि दुःख पनि भयो जस्तो लाग्छ मलाई चाहिँ। रकम सबै प्राप्त भइसकेको छ। लगभग 2 चोटि जस्तो चाहिँ चेक भयो। डिबिसी हाल्दाखेरि 1 चोटि, अनि कति कोटा हो भनेर 1 चोटि, अनि 1 चोटि चाहिँ छाना लाउँदाखेरि आउनु भएको थियो। हजुर, लगभग 3 चोटि भयो। व्यवस्था चाहिँ हामीले यता सबै परमा भयो। एक घर बनाउँदाखेरि सबै टोल जाने, अर्को टोलको घर बनाउँदाखेरि हामी सबै त्यहाँ गएर बनाउने तरिका व्यवस्था चाहिँ हामीले गऱ्यो। ढुङ्गा चाहिँ लगभग हामीले यतै पुरा भयो। गिटी हामीले मेलाम्चीबाट ल्याउनु पर्ने पनि भयो। यहाँ पनि अलि कुट्यो हामीले। अनि बलुवा भन्नु पऱ्यो मेलाम्चीबाट, सिमेन्ट मेलाम्चीबाट, रड सबै मेलाम्चीबाट हो। हामीले बाहिर भन्दा चाहिँ छाना, रड, सिमेन्ट, बलुवा, गिटी 1 डिप जस्तो मेलाम्चीबाट ल्यायो। बाँकी यतै प्रयोग गर्यो। काठ हामीले लगभग यताकै आरवाला हो, आरवालाले गर्ने काम हो सबै। समस्या भन्नाले चाहिँ हामीले समस्या भनेको पनि पैसा नै हो मेन कुरा। सुविधा चाहिँ पहिले यो टाढोभन्दा चाहिँ धेरै सुविधा हो मैले सोच्दा चाहिँ। र पहिलेको घरभन्दा पनि अलिक पक्की नै हो त्यस्तो लाग्छ मलाई चाहिँ। थाप चाहिँ हामीले पहिले सुनेको अनुसार चाहिँ थाप हुन्छ भन्ने चाहिँ सुनेको थियो। त्यसमा चाहिँ अलि थाप भयो भने अलि कुनैले त अब ऋण पनि परेको हुन्छ, त्यसमा पनि कुनैले ऋण दिनु नसकेको पनि हुन्छ। मलाई लाग्छ कि कुनैले चाहिँ अब बनाउनु त हामीले एउटा डन्डा गरेर बनाएको छौँ, र यो लेन्डर घर बनाउनेहरूले कुनैले त अब आफ्नो जिन्दगी पनि ऋण तिर्नु नसक्ने सम्भव पनि देखिन्छ। तर त्यसमा चाहिँ थप रकम भयो भने उहाँहरूलाई पनि अलि सुविधा हुन्छ कि भन्ने चाहन्छ मलाई चाहिँ। मेरो शुभ नाम सिंहवीर तामाङ। 1 साल जति भयो, 1 साल भयो। यताउता भएर खोजेर ऋण थापेर ऋण गरेर त्यहाँदेखि तलबाट आएको पैसाहरू फेरि तिर्यो। पहिले सुरुमा 50,000 पायो तपाईँ हामीलाई। अनि त्यहाँदेखि पछि खर्च सकेर 1.5 लाख, अनि फेरि लास्टमा 1 लाख गर्दाखेरि टोटल 3 लाख रुपियाँ चाहिँ सरकारबाट पायो।
तपाईँ हामीलाई सबैलाई। अब त्यति पाउनेको विषयमा चाहिँ फेरि त्यो 3 लाखले पनि पुगेन नि पैसा। 3 लाखले पुग्छ भन्नुहुन्छ सरकारले, कहाँ पुग्छ त्यो 3 लाखले? कमसेकम 4.5 लाख लगभग 5 लाख गइसक्यो। इन्जिनियर पहिले एकचोटि सुरुमा आउनुभयो, उहाँले निक्सना दिनुभयो, अनि त्यहाँदेखि उहाँले नक्सा देखाएपछि त्यहाँदेखि फेरि दोस्रो पन्धनतिर एकचोटि आउनुभयो, अनि लास्टमा मात्रै आउनुभयो नि इन्जिनियर त। अब लेबर मिस्त्री भन्ने चाहिँ कोही यताउता पर्मामै गर्यो, अनि त्यो चुक्ति नभएको चाहिँ फेरि पैसा दियो दिनको हाजिर। आखिरको कुरा त त्यही हो नि त। अर्को सबै मेलमेटलहरू त सबै मेलाम्ची भएर लिएको हो। अब अर्को भागी कारबार चाहिँ यहीँतिर सम्म गरेको खोइ त के भन्ने त। समस्या त सबैको समस्या हुन्छ नि घर बनाउँदाखेरि। कुनै ठाउँमा पैसाको समस्या हुन्छ ज्यादा जस्तो। अब कुनै ठाउँमा गाडी नआउने, गाडी बिग्रिने बाटोमा सामान ल्याउँदाखेरि, कुनै ठाउँमा खेतालो नपाउने, कुनै ठाउँमा पैसा नहुने। अब खेतालो भएर फेरि खानेकुराहरू पनि समस्या हुन्छ घरमा। अब ठिक छ सरकारले नहेरेको होइन, हेर्नु भएको त हो, तर 3 लाख रुपियाँ दिनुभएको सरकारले। 3 लाख रुपियाँ दिनुभएको त एकैचोटि दिनु भएन, दिनु त दिनुभयो, तर त्यो चानाचुनो गरेर दिनुभयो। अनि एकैचोटि यहाँ कमसेकम 50,000 लाख 2 लाखको खर्च हुन्छ। गाडी बिग्रिन्छ, कुनै ठाउँमा आधा रातमा बाटोतिर पनि बस्नु पर्यो, सामान गुरेर बस्नु पर्यो, सामान रुँगेर बस्नु पर्यो। अब खेतालो नपाउने, हाम्रो गाउँघरमा पाउने त यहाँ त सिर्फ ठुङ्गरो यो कारबार मात्रै हो। कारबार पनि कोही त काठमाडौँबाट लिएको हो, इँटा काठमाडौँबाट लिएको, रड चस्तादेखि लिएर यहाँ फेरि कर्मी नपाउने, घर सकेर घर छाउनेलाई कार्पेन्टर नपाउने। अब त्यसको समस्या पनि भइरहेको छ। अब त्यस्तो दुःखहरू कसलाई बताउने? अब यो घर नबनाउने भन्दा पहिले चाहिँ करारतिर कहीँ कोरतिर थियो। घर बनाइसकेपछि चाहिँ अलिकति सुविस्ताको लक्ष्यमा आयो। हावाहुरीको डर लाग्नु परेन, अनि यो पानी पुनीको डर लाग्नु परेन। मेरो नाम सुन लामा, तर किनभने अब छोराले बेइमान गर्यो मलाई। ऊ काठमाडौँ गएर बसिदियो। यहाँ मेरो बल छैन है। एकतर्फ म बिरामी छ, बाडाबुडी दुईजना ऊ लाठी टेकेर बसिरहेको छ। अहिले पो मर्छ कि भारी पो मर्छ जस्तो छ। के गर्नु हजुर, मैले यो घर बनाउनु त मैले सक्ने र नसक्नेको निश्चित छैन। निश्चित छैन कसरी बनाउँछु भन्ने त मन त छ नि, मन भएर के गर्नु, मेरो बलले सकेन, ताकतले सकेन। ओ काठबाट त मैले पुरा निकालेर राखेको छ। रोडा ल्यायो, बलुवा ल्यायो, रोडा बलुवा सबै ल्याइसक्यो। अब सिमेन्ट ल्याउनु पर्ने मात्रै, सिमेन्ट ल्याउने र जस्ता पत्ता ल्याउनु पर्ने मात्रै बाँकी छ मेरो। अर्को मैले घर बनाउँछु भन्नु पनि सकेन, बनाउँदैन पनि भन्नु मैले सकिनँ हजुर। पहिलाचोटि 50,000, पछि 1.5 लाख पायो। 2 किस्तीमा अब 2टै किस्तीको मैले सफलता गरेर पायो। चेक गर्न आउनु भएको छ। अनि त्यहाँदेखि मैले यो घरेडी मैदान गऱ्यो, अनि त्यहाँदेखि त यो डिबिसी हाल्यो। वडा नम्बर 2 गाउँपालिका थाङपाल गाउँपालिका वडा नम्बर 2 मेरो नाम मुइया बिका हो। यो घर बनाउँदाखेरि 4 लाख जस्तो लाग्यो हजुर। अब काम गर्ने मान्छेहरू अब ठेक्का दिएको हो हामीले, अनि सबै अब सामान त उता मिलाम्चीबाट मात्रै ल्याएको होइन, जस्ताहरू त्यस्तो ल्याइयो र काठपात चाहिँ यही कर्मीहरूले बनाउनु भएको ठेक्का दिएको हजुर। अब पहिलो किता चाहिँ 50,000 पाइयो, पछि दोस्रो कितामा 1.5 लाख आयो, अनि पछि फेरि 1 लाख हो कि जम्मा 3 लाख भयो।
घरमा इन्जिनियरहरू पनि जाँच गर्न आउनुभएको थियो एकचोटि अब यो डिबिसी हाल्दाखेरि आउनुभयो एकखेप घरहरू सकिसकेपछि फेरि एकखेप गर्दाखेरि त 2 खेप त आउनुभयो त इन्जिनियर। मेरो घर ठेक्कामा दिएको हो, काम गर्ने चाहिँ हाम्रै गाउँघरकै कर्मीहरू हुनुभएको छ। अब यो आफ्नो घर बनाउँदाखेरि अब अलिअलि ऋण खोज्यो, त्यहाँबाट त्यतिले पुगेन र फेरि त्यो तलबाट आएको त्यही ऋण तिर्यो अलिअलि। अब पहिला टरमा बसेको थियो, अहिले त अब यो घर बनाएपछि अब यो घरमा बस्दा चाहिँ अलिकति पहिला चिसो हुन्थ्यो हामीलाई, जस्ताको हावा र चिसो लाग्थ्यो। अहिले चाहिँ यो नयाँ घरमा बसिसकेपछि चाहिँ अलिकति हामीलाई तातो न्यानो भएको छ, सुविस्ता त्यति छ। अब यो घरको लागि चाहिँ पहिला अब सडे सिमेन्टी पाउने चाहिँ घर अलि अघि न पछि असोजमा बनाउनु भयो, त्यसो भएर चाहिँ हामीले सडे सिमेन्टी पनि पाइएन। घर सकिसकेछ भनेर यति बालुवा र सिमेन्टी पाइदिएदेखि यति प्लास्टर गर्ने थियो भन्ने एउटा आशा छ मलाई। अब सबैको घर बन्यो, सबैको अब यो चिसोमा बस्दा तातो न्यानो सबैजना बस्न पाऊँ भन्ने चाहिँ एउटा आशा छ। नमस्कार, मेरो नाम सरस्वती बिका, 5 पोखरी थाङपाल गाउँपालिका वार्ड नम्बर 3 बरुवा गाविस। अब पहिलो किस्ता चाहिँ सरकारले दिएकोमा यताउता घर खर्च चलाउँदामै सिद्धियो भूकम्प पछिको भन्ने कुरा। अनि के अरे सिआरसी संस्थाले दिएकोमा चाहिँ हामीले डिबिसी हालेको छौँ। अनि त्यहाँभन्दा पछिको चाहिँ दोस्रो किस्ता आए पछाडि सुरु गर्छौँ भन्ने सोच छ। अब पैसा छैन, दोस्रो किस्ता नआउन्जेलसम्म चाहिँ अब त्यतिकै हुन्छ। दोस्रो किस्ता आइसके पछाडि अब हामी बनाउन सक्छौँ। यसको लागि अब सिमेन्टी रडहरू बालुवा सबै किन्नुपर्छ, इँटाहरू पनि अब ऋण खोज्दाखेरि कहीँ पनि पाइँदैन। त्यसैले दोस्रो किस्ता आइसके पछाडि चाहिँ हामी सुरु गर्छौँ घर बनाउनलाई। अब अरू कुरा चाहिँ अब सरकारले पैसा अलिक चाँडै नै दिएदेखि चाँडै बनाउन सकिन्थ्यो र 3 लाखले मात्रै पनि पुग्दैन। सबैको घर बनाउँदाखेरि 4-5 लाख 5-6 लाख लाग्छ भन्छन्, तर 3 लाखले मात्रै सकिँदो रहेछ घर बनाउनलाई। अब सामान पनि सबै त्यस्तै महँगो छ, कसरी बनाउने होला हामीले त घर त्यतिलाई अलिक नपुग्ला जस्तो छ। यसो गर्दाखेरि यति नै अब सबैभन्दा चाँडो पैसा चाहिँ अलि अगाडि नै दिएदेखि घर बनाउन सुरु हुन्थ्यो। कति बस्नु जस्ताको टरोमा राम्रोसँग घर बनाउन पाएदेखि अब घरमा बस्न पाइन्थ्यो। बच्चाहरू छन्, यस्तै हो। अब बर्खा फेरि नागिसक्यो भने अलिक गाह्रो हुन्छ यस्तो बर्खामा बस्नलाई। यस्तो टरोको बेलामा भलबाढी पर्छ, अलि अगाडि नै पैसा दिएदेखि चाँडै हामीले घर ठहराउने थियौँ। पैसा पनि अलिक थप गर्नु पर्यो। हामी भूकम्प पीडितहरूलाई चाहिँ अलि सामान सस्तोमा दिनुभएको भए हामीलाई अलिक सजिलो हुन्थ्यो, राम्रो गरी बनाउन सकिन्थ्यो। सरकारले यो व्यवस्था मिलाइदिएदेखि हुने थियो।